मुद्दामा सहमति नहुँदै एकीकृत भएको राप्रपाको देशभरमा स्थानीय अधिवेशन सकिएको छ। महाधिवेशनमा स्वदेश तथा विदेशबाट करिब 3,300 प्रतिनिधि सहभागी हुनेछन्। महाधिवेशनको उद्घाटनमा लाखौं मानिस उतारेर शक्ति प्रदर्शन गर्ने तयारी पनि राप्रपाले गरिरहेको छ। दुवै राप्रपाका नेताहरूले महाधिवेशनको सबै तयारी पूरा भएको बताएका छन्। महाधिवेशनको तयारी चाहिँ मोटामोटी रूपमा पुरा 90% पुरा भइसक्यो भन्नु पर्ला, किनभने कार्यपत्रहरू र राजनीतिक प्रतिवेदनहरू आज चाहिँ नि आर्थिक प्रतिवेदन चाहिँ राजनीतिक प्रतिवेदन आज प्रस्तुत हुन्छ। आज कार्य सम्पादन बैठक छ। यहाँ लाखौँ जनता हामी यो उद्घाटन सत्रमा सबै जनताहरू आउनेवाला छ र जहाँ चाहिँ नि यो संयोजन मैले गरिरहेको छु र हामी शक्ति प्रदर्शन हामी गर्छौँ। 3,315 भनेर हामीले निकालेका छौँ, त्यसमा एक दुईवटा सङ्ख्या तल माथि हुनसक्छ। अब प्रवासबाट नै यति नै सङ्ख्या हुन्छ भन्ने कुरो यकिन नभइसकेको कारणले गर्दाखेरि 2-4 सिट तल माथि हुनसक्छ। 3,315 भन्नु हुन्छ भनेको त अहिले हामीले तथ्याङ्क हाम्रो लागतमा चाहिँ त्यो उल्लेखित छ। फागुन 6-9 गतेसम्म काठमाडौँमा सम्पन्न हुने महाधिवेशन व्यवस्थित र भव्य बनाउन राप्रपाले सबै शक्ति प्रयोग गरेको नेताहरूले बताइरहेका छन्। संवैधानिक राजतन्त्रको ओकालत गर्ने राप्रपा नेपाल र गणतन्त्रमा भोट हालेको राप्रपा बीच अहिले पनि राजनीतिक दर्शनमा भिन्नता छ। हिन्दू राज्य बनाउनु पर्ने जगमा टेकेर भएको एकता कतै फेरि राजतन्त्रको विषयले महाधिवेशनमा विवाद बढाउने त होइन भन्ने देखिएको छ। राज संस्थाको विषय महाधिवेशनबाट टुङ्गो लगाउने भन्दै दुई पार्टी एक भएका थिए, तर महाधिवेशन नजिकिएसँगै फेरि यो विषयमा विवाद देखिन थालेको छ। राप्रपा उपाध्यक्ष बुद्धिमान तामाङ अहिलेका युवा तथा देशको भावनालाई समेटेर पार्टीले यस विषयमा निर्णय गर्ने बताउनुहुन्छ। महाधिवेशन अघि नै शीर्ष तहमा यस विषयमा सहमति खोजिने र त्यो नभए बहुमतका आधारमा निर्णय गरिने उहाँको भनाइ छ। गएर चाहिँ किन चाहिँ उदा परियो साथीहरूले भोलि प्रस्ताव राखेर त्यसलाई सम्झाइ बुझाइ गरौँला र हामीहरू चाहिँ नेतृत्ववर्ग चाहिँ एक सहमति भएर जाउँ भन्ने कुरामा हामीहरू प्रयास भइरहेको छ। हाम्रो आफूले हिजो पास गरेको कुराहरू हुन्, अब समय सापेक्ष पनि हुनसक्छ, मेरो तपाईँलाई समय सापेक्ष हुनसक्छ। अब त्यहाँ मैले मात्रै भनेर हुने कुरो होइन, त्यहाँको जुन के महाधिवेशनमा जुन बहुमतको कुराहरू हुन्छन्, अब नयाँ पिँढीका साथीहरू आएको छन् र समय सन्दर्भ अनुसार पनि जानुपर्ने अवस्थाहरू पनि आउनसक्छ। राप्रपा प्रवक्ता राजाराम श्रेष्ठ भने संवैधानिक राजतन्त्रको आवश्यकतामा जोड दिँदै महाधिवेशन अघि नै राज संस्थाको ओकालत गर्ने गरी पार्टीले सहमति जुटाएर महाधिवेशनमा प्रस्ताव लाने दावी गर्नुहुन्छ। यो पार्टीले राज संस्थाको मुद्दालाई उठाउनु पर्छ। संवैधानिक राज संस्थावादी पार्टीको रूपमा नेपालको राष्ट्रिय राजनीतिमा यो पार्टीलाई उभ्याउनुपर्छ भन्ने प्रकारको अभिव्यक्ति बढी से बढी आएको कारणले गर्दाखेरि पनि यो महाधिवेशनभन्दा अगाडि यो मुद्दालाई टुङ्ग्याएर जान सकिन्छ, जानुपर्छ भन्ने हाम्रो मान्यता हो। राप्रपामा नीतिसँगै नेतृत्वको विवाद पनि उत्तिकै छ। हिजोको राप्रपा नेपाललाई प्रतिनिधित्व गर्ने कमल थापा र राप्रपाका नेताहरू पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनी नीतिसँगै नेतृत्वको आकांक्षी बनेका छन्। नीतिमै अस्पष्ट रहेको राप्रपाले दुवै पक्षको भावना समेट्ने गरी आगामी महाधिवेशनबाट नीति र नेतृत्व चयन गर्न सक्छ वा सक्दैन भन्नेमा नेपाली राजनीतिका सरकारवाला अरू पक्ष भने आँखा लगाइरहेका छन्। इमेज समाचारका लागि सहकर्मी उत्तम आनन्दका साथ सरोज अधिकारी काठमाडौँ।